This is Galaxy News Hour Live. संसदमा अहिले धेरै विवादास्पद प्रावधानसहित प्रस्तुत गरिएको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक छलफलमा छ। मुलुकी फौजदारी कार्यविधि संहितामा कुनै राजनीतिक दलको सिफारिस भएमा जस्तासुकै अपराधका मुद्दा जुनसुकै अदालतमा विचाराधीन भए पनि सरकारले फिर्ता लिन सक्ने प्रावधान यसको सबैभन्दा विवादास्पद प्रावधान हो। जस्ताको तस्तै पारित भएमा यही एउटा प्रावधानले सिङ्गो अदालतको अधिकार सिधै गृह मन्त्रालयमा पुर्याउनेछ अनि जस्तासुकै अपराधी पनि पार्टीको सदस्यता देखाएर उन्मुक्ति लिन पाउनेछन्। दलहरू अपराधीका खुल्ला आश्रय स्थल बन्नेछन्। अझ भन्दा राजनीतिक दलको सदस्यता नै हत्या, बलात्कार, डकैती, अपहरण, आगजनी लगायतका अपराध गर्ने लाइसेन्स बन्न सक्नेछन्। यस्ता व्यवस्था राखेर कानुन बनाउनेहरूले कस्तो राज्यको परिकल्पना गरेका हुन् त्यो एउटा गम्भीर पक्ष छ। प्रतिनिधि सभामा मंगलबार सैद्धान्तिक छलफल सुरु भएको विधेयक पारित गर्न सरकारलाई निकै हतार छ। देशका 79वटा कानुन एकै दस्तावेजबाट संशोधन र 2वटा खारेज गर्न खोजेको सरकारलाई यसमा धेरै छलफल र बहस गराउन फुर्सद पनि छैन। संसद अवरोध नभएको भए धेरै अघि पारित गराइसक्ने उसको दाउ थियो, किनभने सत्ता गठबन्धनका केही दल र नेताको निहित स्वार्थ यसमा जोडिएको छ। नत्र भने कानुन बनाउने स्थापित बाटो अर्कै छ। प्रत्येक ऐनका लागि त्यो कानुन कार्यान्वयन गर्ने निकायले मस्यौदा गर्छ। विभागीय मन्त्रालयले अन्य सरकारवाला निकायको राय लिन्छ, मन्त्री परिषदले स्वीकृत गरी संसदमा लैजान्छ। संसदमा सैद्धान्तिक छलफलपछि विषयगत समितिमा पठाइन्छ। समितिले विशेषज्ञ तथा अन्य सरकारवालासँग छलफल गरेर प्रतिवेदन सभामा पठाउँछ। तर 79वटा कानुन संशोधन गर्ने विधेयक कुन समितिमा पठाउने, कुन क्षेत्रका विज्ञ बोलाउने, कुन दफामा कसको स्वार्थ के छ भनेर कसले केलाउने, यी सबै प्रक्रिया छलेर केवल औपचारिकताका लागि मात्र सदनमा पेश गरी हतार हतार पारित गर्ने कानुन संशोधनको यो गोस्वारा शैलीले विधिको शासनलाई भत्काउँदैछ र निहित स्वार्थ बोकेका समूहलाई पोस्दैछ। यसमा सार्वभौम संसद चनाखो हुनुपर्छ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। प्रदेशहरूलाई जातीय पहिचान दिने प्रधानमन्त्रीको अभिव्यक्तिमा सांसदले उठाए प्रश्न। ठूला काण्डमा निकटस्थहरूलाई जोगाएको आरोप। प्रधानमन्त्रीले भए पनि नछाड्न भनेको दाहालको दावी। दलको सिफारिसमा फौजदारी मुद्दा फिर्ता लिने प्रावधान सहितको विधेयकमाथि संसदमा छलफल सुरु। 80 कानुन एकसाथ संशोधन गर्न खोजेकोमा सत्ता पक्षकै आपत्ति, असफल पार्ने थापाको चेतावनी। अमेरिकी सहायता कार्यक्रम एमसीसी अन्तर्गतका परियोजनाको 5 वर्षीय अवधिको गन्ती भोलिदेखि सुरु हुने। एमसीसी उपाध्यक्ष एलफोर्ड काठमाडौँमा। पाकिस्तानका पूर्व प्रधानमन्त्री खानको कैद सजाय तत्काल कार्यान्वयन नहुने, धरोटीमा रिहा गर्न इस्लामाबादबाट उच्च अदालतको आदेश। पूर्व प्रधानमन्त्री शरीफले उठाए न्यायाधीशमाथि नै प्रश्न। र एसिया कप 2023 भोलि सुरु हुँदै महादेशको सबैभन्दा ठूलो क्रिकेट प्रतियोगिताको पहिलो खेलमा नेपालले पाकिस्तानको सामना गर्ने। प्रधानमन्त्रीको रूपमा कार्यकाल सम्हालेको 7 महिनामा प्रधानमन्त्री पुष्पकमल दाहालले मंगलबार दोस्रो पटक सांसदका प्रश्नको सामना गरे। प्रतिनिधि सभाका 12 सांसदले प्रधानमन्त्रीलाई प्रश्न गरे। प्रधानमन्त्री दाहालले जातीय पहिचानका आधारमा प्रदेशको नामाकरण गर्ने भनेर दिएको अभिव्यक्तिदेखि ठूला काण्डहरूमा सत्ताधारी दलका प्रभावशाली नेताहरूलाई जोगाएको भनेर सांसदले गरेको प्रश्नको सामना गरे। संसदको रोस्टममा सांसदका प्रश्नको जवाफ दिन उभिएका प्रधानमन्त्री दाहाललाई पहिलो प्रश्न कांग्रेस सांसद उदय शमशेर राणाले गरेका थिए। उनले प्रधानमन्त्रीसँग देशको अर्थव्यवस्थाको असन्तुलनलाई सम्बोधन गर्न सरकारको तयारी र प्रधानमन्त्रीको आउँदो चीन भ्रमणका प्राथमिकता र एजेन्डामा जवाफ मागेका थिए। एकातिर बैंक वित्तीय संस्थामा पैसा थुप्रिएको छ, तर साना तथा मझौले उद्योगहरू ऋण नपाएर गुनासो गरिरहेका छन्। अर्थव्यवस्थाको
असन्तुलनलाई सम्बोधन गर्न सरकारको के तयारी छ र अन्तिममा साथै प्रधानमन्त्रीज्यूको आउँदो चीन भ्रमणका प्राथमिकता र एजेन्डा के हुन्? जवाफमा प्रधानमन्त्री दाहालले देशको सम्बन्ध र यसअघिका भ्रमणमा भएका सम्झौता कार्यान्वयनको विषयमा जोड दिने बताए। नेपालको सामाजिक आर्थिक विकासका लागि चीन नेपाल सम्बन्धलाई नयाँ गति दिने दिशामा केन्द्रित रहनेछ। भ्रमणका क्रममा यसअघि भएका सम्झौता र समझदारीहरूको कार्यान्वयनमा जोड दिइनेछ। नेपाल र चीन बीचको आर्थिक तथा व्यापार सम्बन्धलाई थप सधन बनाउने, दुई देशबीच रहेका सीमा नाकाहरूको सञ्चालनलाई प्रभावकारी बनाउने र नयाँ नाकाहरू खोल्ने विषयहरू पनि भ्रमणका क्रममा कार्यसूचीमा रहेका छन्। सांसद एकनाथ ढकालले सर्वोच्च अदालतले दोषी ठहर गरेका फैसलाको पूर्णपाठ नआउँदै आम माफीले चोख्याउने कोसिस भएको, आफै न्यायालय र न्यायाधीश बन्न खोजेको भनेर प्रश्न उठाए। जवाफमा प्रधानमन्त्री दाहालले अमूर्त भाषामा विधिको वकालत गरे, घटना विशेषमा भने प्रवेश नै गरेनन्। प्रचलित कानुन बमोजिम नै नेपाल सरकार मन्त्री परिषदबाट गणतन्त्र दिवस 2080 का अवसरमा निजलाई माफी गर्नका लागि सिफारिस गरिएको तथ्य म प्रश्न गर्न चाहन्छु। द्वन्द्वकालीन घटनालाई न्यायिक सम्बोधन गर्ने गरी सङ्क्रमणकालीन न्याय सम्पादनका लागि बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएको र सङ्क्रमणकालीन न्याय यथाशीघ्र सम्पादन गर्न नेपाल सरकार प्रतिबद्ध रहेको छ। सांसदहरूले ठूला काण्डका फाइल खोलेर विभिन्न दलका नेतालाई साइजमा राख्न मात्र खोजेको छानबिन गर्ने निकायलाई स्वतन्त्र रूपमा छानबिन गर्न नदिएको भनेर पनि प्रधानमन्त्रीमाथि प्रश्न तर्स्याए। तर प्रधानमन्त्रीले भने आफूले चालेका कदमले सुशासनको आशा पलाएको दाबी गरिरहे। नक्कली भुटानी शरणार्थीको फाइल खोलेर नेपाली काङ्ग्रेसलाई साइजमा राख्नुभयो, ललिता निवास मार्फत समाजवादीलाई साइजमा राख्नुभयो, गौर हत्याकाण्ड मार्फत जसपालाई, अनि अब गिरिबन्धु मार्फत नेकपा एमालेलाई साइजमा राख्न ट्राई गर्दै हुनुहुन्छ। आफ्नो कुर्सी बलियो बनाउन यो राजनीतिक दाउपेच नगरेर कामले जनताको मन जितेर आफ्नो प्रधानमन्त्रीत्वको आयु लामो बनाउन सकिँदैन थियो होला? प्रहरी प्रशासनलाई निर्देशन दिएको र मैले यतिसम्म पनि भनेको छु कि यदि अनुसन्धानको क्रममा प्रधानमन्त्री नै आउँछ भने पनि छोड्न आवश्यक छैन। मेरो पार्टीको कुनै नेताको त के कुरा भन्ने कुरा पनि मैले सार्वजनिक रूपमा भन्दै आएको म जानकारी गराउन चाहन्छु। यस्तै राज्यका उच्च तहका महत्त्वपूर्ण र संवेदनशील बैठकमा छोरी गङ्गा दाहाललाई पहुँच दिने गरेको भनेर पनि बैठकमा प्रश्न उठेको थियो। नेताको छोरीले या प्रधानमन्त्रीको छोरीले कहाँबाट त्यो अधिकार पाउँछ हरेक मिटिङमा बस्नले? म प्रश्न गर्न चाहन्छु, हामी कस्ता व्यवस्था गर्छौँ? कुनै प्रधानमन्त्रीको श्रीमती हरेक बैठकमा कसरी बस्न पाउँछन्? हरेक डिल यो अथोरिटी विदाउट एकाउन्टेबिलिटी जुन चलिरहेछ यसको लागि सबभन्दा गणतन्त्रको खतरा त्यहाँबाट छ। प्रधानमन्त्रीसँग सांसदले प्रश्नोत्तर गर्नुको अर्थ सरकारलाई संसदप्रति जवाफदेही बनाउनु हो। तर मङ्गलबार सांसदले उठाएका प्रश्नमा सरकार र प्रधानमन्त्रीका तर्फबाट आएका जवाफले प्रश्नोत्तरलाई नै केवल कर्मकाण्डी बनाइदिएको छ। अङ्ग्राज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। मुलुकी फौजदारी कार्यविधि संहिता सहितका 79वटा कानुन संशोधन गर्न सरकारले गत वैशाख 26 गते केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक दर्ता गर्यो। संसद सचिवालयमा दर्ता भएको झण्डै 4 महिनापछि प्रतिनिधि सभामा बल्ल सैद्धान्तिक छलफल सुरु भयो। सैद्धान्तिक छलफलमा सहभागी भएका 23 सांसदले गोलमटोल कानुन संशोधन गर्न खोजेको भन्दै सरकारको नियतमाथि नै प्रश्न उठाए। प्रतिपक्ष मात्र होइन, सत्तापक्षकै सांसदले पनि गम्भीर प्रकृतिका कानुनमा छलफल गर्न नसक्ने गरी संशोधनको प्रक्रिया अपनाउनु गलत अभ्यास भएको टिप्पणी गरे। सरकारले ल्याएको केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमा अपराधलाई राजनीतिकरण गर्न खोजिएको भनेर राजनीतिक तहमै शंका पैदा भइरहेको छ। उक्त विधेयकको 65 नम्बरमा मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116 मा शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने व्यवस्था थप गर्ने भनिएको छ। गत वैशाख 26 गते नै संसद सचिवालयमा दर्ता भएको यस विधेयकमा यो मात्र होइन, यस्ता धेरै कानुन गोस्वारा रूपमा नै संशोधन गर्न खोजिएको छ। संसदमा दर्ता भएको झण्डै 4 महिनापछि मंगलबार प्रतिनिधि सभामा उक्त विधेयकको सैद्धान्तिक पक्षमाथि छलफल भयो। छलफलका क्रममा कांग्रेस उपसभापति समेत रहेका कानुन मन्त्रीको कांग्रेसकै सांसदले चर्को आलोचना गरे। जुन रूपले यो आएको छ यो वास्तवमा एउटा इन्टिग्रेटेड एप्रोचमा एकै ठाउँमा हालेर सबैलाई राखेर लिएर आएको छ। यो एकदमै ठिक भएन। यो सम्बन्धित मन्त्रालयहरूले आफ्नो आफ्नो कुरामा अध्ययन गरेर सम्बन्धित मन्त्रीहरूले यो विषयमा हेरेर
विषयगत रूपले यसमा छलफल गरेर व्यापक रूपले यसलाई होमवर्क गरेर आउनुपर्ने थियो। यो कानुन मन्त्रीज्यूले यति ठुलो भारी किन बोक्नुभयो म आफै अचम्म परेको छु। यो चाहिँ 74 देखि प्रस्तावित भएको थाती रहेको अनि 74 देखि प्रस्तावित भएको र सबै मन्त्रालयका विषयहरू एकैचोटि ल्याएर प्रस्तुत गर्दा चाहिँ यो चाहिँ व्यक्तिको या दलको स्वार्थ जोडिएको जस्तो देखियो। कानुन निर्माण राष्ट्रिय आवश्यकताको सिद्धान्तसँग जोडिएको हुन्छ। त्यसैले व्यक्ति या दलको स्वार्थसँग जोडिएको स्थिति बन्यो भने त्यसलाई स्वाभाविक ढङ्गले लिन सकिँदैन। सरकारले ल्याएको उक्त विधेयक कानुन मन्त्रालय हुँदै संसदमा पुगेको हो। कानुन मन्त्री काङ्ग्रेसको र प्रधानमन्त्री माओवादी केन्द्रको हुँदा माओवादी केन्द्रका सांसदले पनि सरकारको आलोचना गर्न पछि परेनन्। सरकारलाई के आग्रह गर्न चाहन्छु भने कमसेकम यस्ता खालका ऐनहरूलाई सुधार गर्ने जो विषयवस्तुहरू छन् ती सुधार गर्नुपर्ने विषयवस्तुमा सांसदहरूले पढ्नको लागि ऐनका त विभिन्न खण्ड बनाइदिएको छ कानुन किताब विकास समितिले पनि। त्यो एउटा खण्डसँग मिल्ने गरेर त ल्याइदिनु पर्यो। त्यति नभए पनि हाम्रा विभिन्न 10वटा विषयगत समिति छन्, विषयगत समितिसँग मिल्ने गरेर त ल्याइदिनु पर्यो। कानुनको निर्माण गर्ने, कार्यान्वयन गर्ने र नियमन गर्ने या अनुगमन गर्ने निकायहरूलाई हामीले ल्याउँदै गरेका कानुनहरूले दीर्घकालीन प्रकारले के असर प्रभाव तुल्याउँछन् र त्यसको दिगोपनाका बारेमा हामीले कति मूल्याङ्कन गर्ने गरेका छौँ। नेपाली काङ्ग्रेस अहिले संसदको सबभन्दा ठुलो पार्टी, त्यो पार्टीका उपसभापति सिनियर नेता माननीय कानुन मन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। म माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, कमसेकम कानुन निर्माणको प्रक्रियालाई जीवन्त बनाउने, यसलाई अलि वैज्ञानिकीकरण गर्ने कुरामा तपाईँले प्रशस्त भूमिका र योगदान प्रस्तुत गर्नुहोस्। त्यसमा हामी सहयोगी हुनका लागि तयार छौँ। सत्तारूढ दलकै आलोचना खेप्नु परेको सरकारले प्रतिपक्षको प्रहारबाट मुक्त हुने कुरै थिएन। सम्बन्धित विषयमा ज्ञानको अभाव भए विषय विज्ञ बोलाएर पढ्न समेत सुझाए। यदि मिति सामान्य क्रम संख्या मिलाउनका लागि केही नेपाल ऐन संशोधन गर्ने विधेयक यसरी ल्याउने एउटा विषय हो। इस्युमा, कन्टेन्टमा, बेहोरामा जब हामी जान्छौँ, यस हिसाबले जसरी ल्यायो आगामी दिनमा सामान्य सभामुख महोदय सरकारलाई रुलिङ होस्, यस प्रकारबाट विधेयक केही नेपाल ऐन संशोधन गर्ने नामबाट 5औं दर्जन विधेयक ल्याउने कुरालाई रोकियोस्, सरकारलाई यस प्रकार रुलिङ गरियोस्। म सुरुमै आग्रह गर्न चाहन्छु के सरकारलाई थाहा छैन यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा कस्ता कस्ता कानुन लिएर आउने, कस्ता कस्ता मस्यौदाहरू राख्ने भनेर सरकारलाई थाहा छैन? थाहा छैन भनेदेखि विज्ञ बोलाएर पढ्नुपर्छ। संसद भवनमै बरु पढ्नुपर्छ सांसदहरूले पनि। तर यसरी यो व्यवस्थापति प्रहार हुने तरिकाले चाहिँ यस्तो काम गर्नु भएन। सरकारले ल्याएको विधेयकमा 79वटा कानुन संशोधन र 2वटा खारेज गर्ने प्रस्ताव समेटिएको छ। कानुन संशोधन सामान्य विषय होइन, अल्पकालीन र दीर्घकालीन असर के पर्छ भनेर अध्ययन गरेर मात्र संशोधन गर्नुपर्छ। तर यहाँ सरकारले निहित स्वार्थका लागि भयभरका कानुनका दफा एउटै विधेयकबाट हेरफेर गर्ने प्रवृत्ति नै बनेको छ। सांसदहरूले यसपालि पनि सरकारको नियतमा प्रश्न उठाउँदा सरकारको जवाफ भने झारा टार्ने शैलीको थियो। हामी सबै लोकतन्त्रको त्यो संसदीय व्यवस्थामा छौँ। त्यसकारणले गर्दाखेरि हामीले चाहिने आफू चाहिने पानीमाथिको ओबानो बन्ने ढङ्गबाट कुनै पनि माननीय सदस्यले प्रस्तुत हुन्न भन्ने मेरो विचार यहाँ राख्न चाहन्छु। माननीय सदस्यज्यूको म विनम्रता साथ ध्यान आकर्षण गराउन चाहन्छु कि वास्तवमा हामीले कुनै खराब नियत लिएर चाहिने यहाँ यो चाहिने संशोधन ल्याएका छैनौँ। कानुन संशोधन गर्दा मौजुदा कानुनमा भएको व्यवस्था र विधेयकमा राखिएको प्रावधानको सूक्ष्म रूपमा अध्ययन गर्नुपर्छ। एउटै विधेयकमा 80वटा कानुन संशोधन गर्दा त्यसले के असर गर्छ भनेर गम्भीरतापूर्वक छलफल र बहस गर्ने भन्दा पनि औपचारिकता पूरा गरेर पारित गरिहाल्ने सरकारको दाउ देखिन्छ। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। सरकारले 79वटा कानुन संशोधन र 2वटा खारेज गर्न ल्याएको विधेयकमा सत्तारूढ काङ्ग्रेस र माओवादी केन्द्रकै सांसद रुष्ट बनेका छन्। विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा काङ्ग्रेस महामन्त्री गगन थापाले त अब सरकारको कदमप्रति रबर छाप हुन नसक्ने र विधेयक नै असफल बनाइदिने चेतावनी समेत दिए। कहिलेकाहीँ एकरूपता ल्याउनको लागि केही नेपाल ऐन संशोधन भनेर
गणतन्त्र आइसकेपछि हामीले थुप्रै कानुनहरू एकैपटक संशोधन गर्न थाल्यौँ। 2074 सालको सरकारले, नेकपाको सरकारले यसको चरम दुरुपयोग गर्यो। यो नेपाल ट्रस्ट ऐन कानुन त्यहीँ छिराएर ल्याइएको। त्यो बेलामा हामीले संसदभित्र र माननीय कानुन मन्त्रीलाई म सम्झाउँछु, माननीय कानुन मन्त्रीले संसद बाहिर जमेर यसको विरोध गर्नुभएको थियो। त्यो बेलामा गलत, अहिले सही हुन्छ। यो विधिशास्त्रको मान्यताको खिलाफ हो। यस्तरी ऐन ल्याउनु भनेको हिजो पनि त्यो संसदलाई हेपेको हो, आज पनि संसदलाई हेपेको हो। किनकि संसदीय व्यवस्थामा सरकारलाई के लाग्छ भने मसँग बहुमत छ, मैले जे ल्याए पनि पारित हुन्छ भन्ने लाग्छ। यो हामीलाई हेपेको। हामी हेपिने कि नहेपिने यो पटक देखाउनु पर्नेछ। मेरो लङ लिस्ट छ, यस्तो यति प्रावधान छ, सबको तयारी गरेका छौँ। समितिमा भेटौँला, त्यहाँ जमेर यसमा लडौँला पनि। तर यति कुरा सम्माननीय सभाको महोदयमा फेरि अनुरोध गर्न चाहन्छु, यही ठाउँमा उभिएर भनेको थिएँ सम्माननीय प्रधानमन्त्रीजीलाई कि मसँग बहुमत छ, यी आएका सबै सांसदहरू थप्पडी बजाउन आएका हुन् भनेर डोन्ट टेक अस फर ग्रान्टेड। हामीलाई हेपेको कुरा यो स्वीकार्य हुँदैन। यो विधेयकमाथि यति धेरै प्रश्नहरू छन् र यो विधेयक मात्र होइन, जसरी संसदलाई जुन ढङ्गले व्यवहार गरिएको छ, सांसदलाई जसरी व्यवहार गरिएको छ, जे गरे पनि हुन्छ भन्ने ठानिएको छ। सम्माननीय प्रधानमन्त्रीजी अब नयाँ ढङ्गले कुराहरूको सामना गर्न तयार हुनुहोला। अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार ढाल्न विभिन्न प्रकारका षड्यन्त्र भइरहेको दावी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालले पार्टीको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै गठबन्धन तोड्ने र सरकार ढाल्ने धेरै कसरत भइरहेको तर सफल हुन नसकेको बताए। सरकार ढाल्ने कोसिस गर्नेहरू बिस्तारै जनताको नजरमा गिर्दै गइरहेको र कुनै ठूलो एउटा घटना नभए यो गठबन्धन 5 वर्ष नै चल्ने उनको भनाइ थियो। नयाँ क्रान्ति सुरु नगर्ने हो भने देश ठूलो दुर्घटनामा जाने बताउँदै उनले अहिले परिवर्तन उल्टिने खतरा आफूले देखिरहेको उल्लेख गरे। युद्धकालीन बेलाका 36 वटा मुद्दा आफू विरुद्ध रहेको र अहिले प्रधानमन्त्री बनेर राम्रो काम गरेपछि 2 वटा मुद्दा थपिएको उनको दावी थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले संसदीय समितिको नेतृत्व पार्टीले पाएको विषयलाई लेनदेनसँग नजोड्न आग्रह गरेका छन्। साउदी अरेबियाको भ्रमणबाट स्वदेश फर्केपछि अध्यक्ष लिङदेनले संसदीय समितिमा राप्रपाले विकास तथा प्रविधि समितिको नेतृत्व गर्न पाएको विषयलाई लेनदेनसँग जोडेर प्रचार नगर्न सञ्चारकर्मीसँग आग्रह गरेका हुन्। उनले संसदीय समितिको नेतृत्व लिँदा कुनै प्रकारको लेनदेन वा सहमति नभएको दावी समेत गरे। सत्ता गठबन्धनले कोशी प्रदेशमा राप्रपालाई आफ्नो कित्तामा उभ्याउन माओवादीको भागमा परेको समिति राप्रपालाई दिएको टिप्पणी भएकोमा उनले आपत्ति जनाएका छन्। कोशीमा सभामुख पद फालाफाल भएकाले कसैसँग सौदाबाजी गर्नु नपर्ने टिप्पणी पनि उनको थियो। मन्त्री परिषद बैठकले गृह मन्त्रालयको प्रस्तावमा उमेर, नाम र जात सच्याउने नियमहरू 2017लाई समय सापेक्ष परिमार्जन गरी तेस्रो पटक संशोधन गरेको छ। गृह मन्त्रालयले सोमबार सार्वजनिक सूचना जारी गर्दै यसको जानकारी दिएको हो। शैक्षिक प्रमाणपत्रमा भएको उमेर, नाम र थर सच्याउनका लागि अब 5 वर्षको अवधि कायम भएको छ। यसअघि कुनै शैक्षिक प्रमाणपत्रमा गल्ती भए 6 महिनाभित्र सच्याउनका लागि निवेदन दिनुपर्ने व्यवस्था थियो। मन्त्री परिषद बैठकले गृह मन्त्रालयको प्रस्तावमा उमेर, नाम र जात सच्याउने नियमहरू 2017लाई समय सापेक्ष परिमार्जन गरी तेस्रो संशोधन नियमहरू 2080 केही दिन अघि पारित गरेको थियो। शैक्षिक प्रमाणपत्रमा उमेर, नाम र जात नमिल्दा तथा त्यसलाई सच्याउने प्रावधान झन्झटिलो र सीमित अवधिको हुँदा खास गरी विद्यार्थीहरू ठूलो मर्कामा थिए। अब भने शैक्षिक प्रमाणपत्र सच्याउने बाध्यतामा रहेका नयाँ वा पुरानो नागरिकता वाहक सबैले 1 वर्षभित्र राष्ट्रिय परीक्षा बोर्डमा दरखास्त दिन सक्ने व्यवस्था गरिएको छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। एसिया कप खेल्ने नेपालको सपना दशक अगाडि देखिएको थियो। यो मौका सन् 2005मा पनि जुरेको थियो। नेपाल छनौट भयो तर कारगिल युद्धका कारण त्यो संस्करण नै हुन सकेन। यसपटक नेपाल दोस्रो पटक छनौट भएर पहिलो पटक एसिया कप खेल्दैछ। एसिया कपमा नेपालले डेब्यू गरिरहँदा सपनाका प्रतिद्वन्द्वीहरू भारत र पाकिस्तानको सामना गर्दैछ। भोलि सुरु हुने एसियाको सबैभन्दा ठूलो क्रिकेट प्रतियोगितामा नेपालले विश्व नम्बर 1 ओडिआई राष्ट्र पाकिस्तानको सामना गर्दैछ। एक दिवसीय अन्तर्राष्ट्रिय विश्वकप लिग 2 मा 12 खेलमा 11 खेल जितेर तहल्का मचाएपछि नेपाली टिम विश्व क्रिकेटमा
चासोको विषय बन्यो। त्यस लगत्तै नेपालले एसिसी मेन्स प्रिमियर लिग जित्यो र एसिया कपको लागि छनौट भयो। विश्व क्रिकेटमा उदाउँदै गरेको राष्ट्र यही नेपालले बुधबार 2 पटकको एसिया कप विजेता पाकिस्तानको सामना गर्दैछ। यो खेल नेपालको लागि हार र जित भन्दा माथि रहनेछ, किनकि एसिया कप नेपालको लागि सपना जस्तै हो। त्यसैले यो महाशक्ति राष्ट्र र तिनका स्टार खेलाडीसँग खेल्ने ठूलो प्लेटफर्म हुनेछ। नेपालले पाकिस्तानको राष्ट्रिय टिमसँग खेल्न लागेको यो पहिलो पटक हो, यसर्थ नेपालले अहिलेसम्मकै ठूलो टोलीको सामना गर्दैछ। पाकिस्तान अहिले ओडिआई वरियतामा नम्बर 1 स्थानमा छ। नेपाल वरियताको 15औं स्थानमा छ। पाकिस्तानले 2 पटक एसिया कप जितेको छ। नेपालको सहभागिता नै यो पहिलो हो। सन् 2018 देखि एक दिवसीय मान्यता पाएको नेपालले कुल 57 ओडिआई खेलेको छ। पाकिस्तान विगत 5 दशकदेखि एक दिवसीय मान्यता प्राप्त राष्ट्र हो। पाकिस्तानले 945 वटा ओडिआई खेल खेलेको छ। यही फरकले पनि अनुमान लगाउन सकिन्छ कि नेपाल र पाकिस्तानको कुनै तुलना नै हुने छैन। अब्बल पाकिस्तानसँग खेल्दा नेपालको लागि सिकाइ नै प्रमुख हुनेछ। अप्रत्याशित नतिजा क्रिकेटको सुन्दर पक्ष हो। अप्रत्याशित नतिजा नेपालले ल्याउने कल्पना भन्दा बाहिर छ, तर नेपाली खेलाडीहरूले चुनौती दिने र आफ्नो खेल कलाले मन जित्ने उत्कृष्ट अवसर यो खेल हुन सक्छ। नेपालले अहिलेसम्म कुल 57 ओडिआई खेल्दा 30 मा जित, 25 हार, 1 खेल टाई र 1 खेल रद्द भएको छ। नेपालले ओडिआईमा सर्वाधिक 301 रन जोडेको छ। यही नेपालले वर्तमान विश्व क्रिकेटकै उत्कृष्ट बलिङ आक्रमणको सामना गर्नुपर्नेछ। अफ्रिदी, रफ र नसिम जसले 150 माथिको गतिमा बलिङ गर्ने गर्छन्, जुन गति हालसम्म नेपालले सामना समेत गरेको छैन। यो सँगै ओडिआई ब्याटिङ वरियतामा नम्बर 1 स्थानमा रहेका बाबर अजमको सामना नेपाली बलरले गर्नुपर्नेछ। उनले 101 इनिङ्समा पाकिस्तानको लागि 5202 रन बनाएका छन्, जसमा 9 शतक र 26 अर्धशतक सामेल छ। बाबरसँगै विश्वकै उत्कृष्ट बलर शाहिन अफ्रिदी नेपालको लागि अर्को चुनौतीको रूपमा हुनेछन्। तीव्र गतिका बलर शाहिन अफ्रिदीको ब्याटिङ पनि उत्कृष्ट छ। उनी ओडिआई वरियतामा 9 स्थानमा छन्। मध्यक्रम ब्याटिङमा भने पाकिस्तानको समस्या देखिँदै आएको छ। ब्याटिङ र बलिङमा उत्तिकै बलियो प्रतिद्वन्दी पाकिस्तान विरुद्ध नेपालले कस्तो रणनीति अपनाउनेछ त्यो महत्त्वपूर्ण हुनेछ। नेपाली टिम युवा खेलाडीहरूमा निर्भर रहनेछ। 17 सदस्यीय टोलीमा सन्दीप लामिछाने नेपालको लागि सबैभन्दा चर्चित खेलाडी हुन्। मुल्तान क्रिकेट मैदानमा उद्घाटन खेलमा बुधबार नेपाल र पाकिस्तान बीचको खेल नेपाली समय अनुसार दिउँसो 3:15 मा हुनेछ। एसिया कप खेल्न नेपाल तयारी अवस्थामा छ। 17 सदस्यीय टिम पाकिस्तान पुगिसकेको छ। नेपाल मास्टर माइन्डेड प्रशिक्षक मोन्टी देसाईको नेतृत्वमा रहनेछ। 1 दिवसीय अन्तर्राष्ट्रिय विश्वकप लिग 2 मा उनकै प्रशिक्षणमा नेपालले 12 मध्ये 11 खेल जितेर 1 दिवसीय मान्यता जोगाएको थियो। उनीसँग यसपटक युवा टिम रहेको छ। 17 मध्ये मोन्टीले पाकिस्तान विरुद्धको खेलमा उतार्न सक्ने सम्भावित 11 खेलाडी यस प्रकारका छन्। 20 वर्षका युवा कप्तान रोहित पौडेलले ओडिआईको विश्व वरियतामा नम्बर 1 स्थानमा रहेको पाकिस्तानका कप्तान बाबर अजमसँग टस गर्न पिचमा उत्रदा नेपाली क्रिकेट समर्थकको मन अवश्य गर्वले फुल्नेछ। यही खेलमा नेपालको ओपनिङ ब्याटिङको जिम्मेवारी कुशल भुर्तेल र आसिफ शेखले गर्ने लगभग निश्चित छ। 2 महिना अघि टेस्ट राष्ट्र जिम्बाब्वे विरुद्ध 79 रनमा आउट भएका कुशल पाकिस्तान विरुद्ध पनि आफ्नो उत्कृष्ट प्रदर्शन देखाउने जोशमा हुनेछन्। 44 ओडिआई खेल खेलेका उनले 43 इनिङ्समा 986 रन प्रहार गरेका छन्। 1 शतक पनि प्रहार गरेका उनको सर्वाधिक रन 115 हो। उनी एसिया कपमा आफ्नो ओडिआई 1000 रन पूरा गर्न निकै नजिक रहेका छन्। अर्को एन्डबाट कुशललाई आसिफ शेखले साथ दिनेछन्। आसिफको भूमिका टोलीको इनिङ विकास गर्ने हुनेछ। आसिफले 41 ओडिआई खेलमा 1 शतक र 9 अर्धशतक सहित कुल 1187 रन बनाएका छन्। नेपालबाट ओडिआई इतिहासमा सर्वाधिक ठूलो साझेदारी कुशल र आसिफले नै गरेका छन्। विश्वकप छनौटमा जिम्बाब्वे विरुद्ध पहिलो विकेटका लागि 171 रनको शतकीय साझेदारी गरेका थिए। यी 2 ओपनरले 3 पटक शतकीय साझेदारी गरिसकेका छन्। तेस्रो नम्बरमा अर्जुन साउदलाई खेलाउन सक्ने
सम्भावना छ। विकेट किपिङको जिम्मेवारी पनि अर्जुनलाई दिने आधार बढी देखिन्छन्। आसिफ शेखको भन्दा अर्जुनको किपिङ राम्रो देखिएको छ। साथै सर्ट बल खेल्न माहिर अर्जुनको सम्भावना उच्च छ। उनले 9 ओडिआई खेल खेलेर 174 रन बनाएका छन्। उनले बनाएको सर्वाधिक रन 51 हो। चौथो नम्बरमा कप्तान रोहित पौडेल आउनेछन्। उनी नेपालका भरपर्दा ब्याटर हुन्। नेपालको लागि ओडिआईमा सर्वाधिक रन बनाउने खेलाडी रोहित हुन्। उनले 52 खेलमा 51 इनिङ्स खेल्दै 1469 रन बनाएका छन्। यो क्रममा एक शतक पनि सामेल छ। उनले एक इनिङ्समा सर्वाधिक 126 रन जोडेका छन्। उनको नाममा 8 अर्धशतक पनि रहेको छ। पाँचौं नम्बरमा युवा बायाँ हाते ब्याटर कुशल मल्लको सम्भावना उच्च छ। उनले स्पिन बलिङ पनि गर्ने गरेका छन्। एसएससी प्रिमियर कपमा कुशलले 59 बलमै ओडिआई शतक पूरा गरेका थिए। उनले 27 खेल खेल्दै 25 इनिङ्समा 626 रन बनाएका छन्। उनले ओडिआईमा सर्वाधिक 108 रन जोडेका छन्। यस्तै अर्का भरपर्दा ब्याटर आरिफ शेख 6औं नम्बरमा क्रिजमा उत्रन सक्ने सम्भावना रहेको छ। आरिफले 47 ओडिआईमा 40 इनिङ्स खेलेका छन् र कुल 626 रन बनाएका छन्। 6 अर्धशतक बनाएका उनको सर्वाधिक रन 65 हो। अनुभवी ब्याटर दिपेन्द्र सिंह एरीको जिम्मेवारी अहिले फिनिशरको भूमिकामा छ। उनी 7औं नम्बरमा क्रिजमा आउन सक्छन्। खराब सुरुवात गरेको अवस्थामा दिपेन्द्रले तल्लो क्रम सम्हाल्नु पर्ने जिम्मेवारी हुनेछ। दिपेन्द्रले स्पिन आक्रमणमा सन्दीप लामी छानेलाई साथ पनि दिनेछन्। उनी अलराउन्डर हुन्। उनको अनुभव मैदानमा महत्त्वपूर्ण हुनेछ। उनले 50 ओडिआईमा 49 इनिङ्स खेल्दै कुल 857 रन बनाएका छन्। एक शतक समेत प्रहार गरेका उनले 3 अर्धशतक बनाएका छन्। बलिङमा नेपालको कमान सन्दीप लामिछानेले सम्हाल्नेछन्। उनको स्पिन अट्याक नेपालको लागि महत्त्वपूर्ण रहनेछ। उनी विश्वस्तरीय क्रिकेटरको सामना गर्न अनुभवी छन्, जसको कारण नेपालको प्रमुख हतियार सन्दीप हुन सक्छन्। 49 ओडिआईमा 48 इनिङ्स खेलेका उनले 111 विकेट लिएका छन्। ओडिआईमा उनको उत्कृष्ट बलिङ 11 रन खर्चेर 6 विकेट लिनु हो। स्पिन अट्याक सन्दीपले सम्हाल्दा नेपालका तीव्र गतिका प्रमुख बलर सोमपाल कामी हुन्। उनीबाट नेपालले पावर प्लेमा शानदार बलिङ सुरुवात चाहन्छ। अर्कोतर्फ सोमपालले ब्याटिङमा पनि योगदान दिन सक्छन्। उनले 47 खेलमा 63 विकेट लिएका छन्। सोमपाललाई तीव्र गतिको बलिङमा करण केसीले साथ दिन सक्छन्। करण नेपालका क्लिन हिटर पनि हुन्। उनले 46 खेलमा 73 विकेट लिएका छन्। यस्तै युवा खेलाडी गुलसन झाको सम्भावना पनि छ। उनी ब्याटिङ र बलिङ दुवैमा आवश्यक परेको खण्डमा योगदान दिन सक्ने खेलाडी हुन्। सामान्य अवस्थामा उनी 8औं नम्बरमा खेल्ने गरेका छन्। गुलसन नेपालको तेस्रो तीव्र गतिको बलरको रूपमा समेत खेल्ने सम्भावना रहेको छ। हुन त एसिया कपमा पुगेका सबै खेलाडी प्रभाव पार्न सक्नेमै पर्छन्। नेपाल र पाकिस्तानको तुलना गर्ने स्थिति नभए पनि प्लेयर टु वाचमा पाकिस्तानका कप्तान बाबर आजम र नेपालका सन्दीप लामिछाने छन्। बाबर आजम पाकिस्तानका कप्तान र सबैभन्दा महत्त्वपूर्ण खेलाडी हुन्। उनी अहिले ओडिआई वरियतामा नम्बर 1 ब्याटर हुन्। प्राविधिक रूपमा उत्कृष्ट बाबरले नेपाल विरुद्ध ठूलो इनिङ्स खेल्न सक्छन्। उनले 103 ओडिआईमा 101 इनिङ्स खेलेर 18 शतक बनाएका छन्। उनलाई रोक्न नेपाली बलरहरूलाई ठूलो चुनौती रहनेछ। उनलाई पभिलियन फर्काउन सक्नु नेपालको लागि सफलता सहर नै हुनेछ। यिनै बाबर सबैभन्दा बढी प्रभाव पार्न सक्ने खेलाडी पनि हुन्। नेपाली 17 सदस्य टोलीमा विश्व क्रिकेटले चिनेको खेलाडी हुन् सन्दीप लामिछाने। विश्वका सबैजसो फ्रेन्चाइज लिग उनले खेलेका छन्। यही कारण उनी विश्व क्रिकेटमा चर्चित छन्। यिनै सन्दीप पाकिस्तान विरुद्ध प्रभाव पार्न सक्ने खेलाडी हुन्, किनकि उनीसँग फ्रेन्चाइज लिग खेल्दा स्टार खेलाडीसँग खेल्ने अनुभव पनि छ। सन्दीप ओडिआई वरियतामा 22औं स्थानमा रहेका छन्। उनले 49 खेल खेलेर 111 विकेट लिएका छन्। सन्दीप ओडिआई इतिहासमा सर्वाधिक छिटो 42 खेलमा 100 विकेट पूरा गर्ने खेलाडी पनि हुन्। उनले गत वैशाखमा अफगानिस्तानका रसिद खानको 44 खेलको कीर्तिमान तोडेका थिए। भोलि पाकिस्तानसँग खेल्दा उनी नेपालको लागि 50औं ओडिआई खेल्ने तेस्रो खेलाडी पनि बन्नेछन्। उनको बलिङको धार भोलि महत्त्वपूर्ण हुने अनुमान गरिएको छ। अब केही न्यूज संक्षेपमा। गुल्मी अस्पतालमा उपचाररत एकजना बालिकाको मृत्यु भएपछि अस्पताल तनावग्रस्त बनेको छ। अर्घाखाँची छत्रदेव गाउँपालिकाकी 7 वर्षकी प्रशंसा मरासिनीको
पेटको उपचारको क्रममा मृत्यु भएपछि आफन्तको प्रदर्शनका कारण अस्पताल तनावग्रस्त बनेको हो। सामान्य पेट दुखेर अस्पताल ल्याएकी बालिकाले दिउँसो बान्ता गरेपछि भर्ना गरिएको र के कारणले मृत्यु भएको हो भन्ने बारेमा थाहा नपाएको आफन्तले बताएका छन्। अस्पतालको लापरवाही हुन सक्ने उनीहरूको आशंका छ। अस्पताल प्रमुख डाक्टर राजेन्द्र जोशीले पनि बालिकालाई बान्ता भएर भर्ना गरे पनि अन्य सबै रिपोर्ट सामान्य रहेको तर पछि 81 स्वास्थ्य अवस्था बिग्रिएको प्रतिक्रिया दिएका छन्। पाकिस्तानको एक अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। इस्लामाबाद उच्च अदालतले खानलाई तल्लो अदालतले सुनाएको 3 वर्षको कैद सजाय निलम्बन गर्दै रिहाईको आदेश दिएको हो। हाल इमरानलाई एटक जेलमा राखिएको छ। अगस्त 5 मा इस्लामाबादको एक तल्लो अदालतले पाकिस्तान तेहरिक इन्साफ पार्टीका नेता समेत रहेका खानलाई तोशाखाना भ्रष्टाचारको आरोपमा दोषी ठहर गरेको थियो। सो फैसलाका कारण खान 5 वर्षसम्म कुनै पनि निर्वाचनमा प्रतिस्पर्धा गर्न अयोग्य भएका थिए। त्यस फैसला विरुद्ध खानले उच्च अदालतमा निवेदन दिएका थिए। पाकिस्तान मुस्लिम लीग एनले खानको सजाय निलम्बन गर्ने आदेशप्रति असन्तुष्टि जनाएको छ। लीगका नेता एवं पूर्व प्रधानमन्त्री शहबाज शरीफले खानको सजाय निलम्बन मात्र भएको तर खारेज नभएको बताएका छन्। उनले न्याय प्रणाली र उच्च अदालतका न्यायाधीशमाथि पनि प्रश्न उठाएका छन्। खान फेरि निर्वाचन लड्न सक्ने भन्दै लीगका नेताहरूले उनीमाथि अन्य मुद्दामा समेत छानबिन हुनुपर्ने बताइरहेका छन्। पाकिस्तानमा आउने केही महिनामा नै संसदीय निर्वाचन हुँदैछ। चीनले भारतको अरुणाचल प्रदेशलाई समेटेर नयाँ नक्सा जारी गरेको छ। चीनले जारी गरेको नयाँ नक्सालाई आफ्नो प्रचलित नक्सा बताएको छ। नक्सामा साउथ चाइना सी र ताइवान समेतलाई चीनको हिस्साका रूपमा प्रस्तुत गरिएको छ। सामाजिक सञ्जालमा उक्त नक्सा सार्वजनिक गर्दै चीनको अङ्ग्रेजी दैनिक द ग्लोबल टाइम्सले चीनको सन् 2023 को प्रचलित नक्सा भनेको हो। चीनले अरुणाचल प्रदेशलाई दक्षिणी तिब्बतको हिस्सा मान्दै आएको छ। यसअघि सन् 2023 को अप्रिलमा चीनको नागरिक मामिला मन्त्रालयले अरुणाचल प्रदेशका 11 स्थानको नाम परिवर्तन गरेको थियो। चीनले त्यस प्रदेशको 90,000 वर्ग किलोमिटर भूभाग आफ्नो दाबी गर्दै आएको छ। यता भारतले पश्चिममा रहेको अक्साई चीनको 38,000 वर्ग किलोमिटर भूभाग चीनले अवैध रूपमा कब्जा गरेको दाबी गरिरहेको छ। ब्रिक्स सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङको केही दिन अघि मात्र भेट भएको थियो। सो भेटमा सीमा विवादमा छलफल भएको बताइएको बेला सो नक्सा जारी भएको हो। सीमामा उत्पन्न तनावका कारण केही वर्षदेखि भारत र चीनबीच सम्बन्ध चिसिएको छ। अमेरिकी सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतका परियोजनाको 5 वर्षीय अवधिको दिनगन्ती भोलि सुरु हुने भएको छ। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसिए र अर्थ मन्त्रालय बीच भोलिदेखि परियोजना कार्यान्वयनमा लैजाने सहमति भएको छ। नेपाल सरकारले 6 वटा पूर्वशर्त पूरा गरेपछि परियोजना कार्यान्वयनमा लैजान लागि हो। आयोजना स्थलमा पहुँचका लागि जग्गा प्राप्ति र रूख कटानीका सन्दर्भमा पर्याप्त प्रगति भएपछि परियोजना अघि बढाउने सहमति थियो। आयोजनालाई राष्ट्रिय गौरव को घोषणा गरिएको, विद्युत नियमन आयोग गठन भएको, कार्यक्रम कार्यान्वयन सम्झौतामा हस्ताक्षर भइसकेको, विद्युत प्रसारण लाइन निर्माणमा भारत सरकारसँग सहमति भएको र संसदबाट सम्झौताको अनुमोदन भइसकेको लगायत आधारमा अमेरिकाले एमसीसी कार्यान्वयन योग्य भएको भनेको छ। 6 वर्ष अघि नेपाल सरकार र एमसीसी बीच 50 करोड अमेरिकी डलर बराबरको 5 वर्षे अनुदान सम्झौता भएको थियो। यसमा सरकारको 13 करोड अमेरिकी डलर लगानी रहनेछ। यसैबीच एमसीसीका उपाध्यक्ष क्यामरून एल्फोर्ड नेपाल आइपुगेका छन्। बुधबारबाट नेपालमा ऊर्जा र सडक पूर्वाधार विकासमा एमसीसी सम्झौता कार्यान्वयनमा जाने कार्यक्रममा सहभागी हुन एमसीसीका सम्झौता कार्य सञ्चालन सम्बन्धी उपाध्यक्ष एल्फोर्ड काठमाडौँ आएका हुन्। यसैबीच अमेरिकाले एमसीसी कार्यान्वयनमा जाने दिनको पूर्व सन्ध्यामा एक वक्तव्य जारी गरी नेपालले गरेको व्याख्यात्मक घोषणामा सहमत रहेको जनाएको छ। सरकारले 14 वटा राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति 80% भन्दा माथि भएको दावी गरेको छ। संसदमा राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति विवरण सार्वजनिक गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले 2 वटा आयोजना सम्पन्न भएको, 5 वटाको प्रगति 50 देखि 80% सम्म रहेको र 2 वटाको प्रगति 50% रहेको बताए। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसदहरूसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा सांसद ऋषिकेश पोखरेलको गौरवका आयोजनाको प्रगति विवरण माग गरेका थिए। दाहालले हुलाकी राजमार्ग आगामी 3 वर्षभित्र सम्पन्न गर्ने दावी पनि गरे। शेयर बजार आज सामान्य अङ्कले घटेको छ।
नेप्से परिसूचक 5.05 अङ्कले घटेर 1993.42 बिन्दुमा आइपुगेको छ। मङ्गलबार कारोबार रकम पनि घटेर 86 करोड 51 लाख रुपैयाँमा सीमित भएको छ। इन्भेस्टमेन्ट, म्युचुअल फन्ड, नन लाइफ इन्स्योरेन्स र ट्रेडिङ कम्पनीहरूको शेयर मूल्यमा 0% मात्र वृद्धि भएको छ भने बाँकी 9वटा उपसूचक ऋणात्मक भएका छन्। सबैभन्दा धेरै जीवन बीमा समूह 50.01 र होटल तथा पर्यटन 35.58 अङ्कले घटेको छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। नेपाल वायु सेवा निगमले आजदेखि भैरहवा दिल्ली र भैरहवा हङकङलाई हवाई उडान सुरु गरेको छ। काठमाडौँ ट्रान्जिट बनाएर गरिएका दुवै रुटको पहिलो उडानमा जहाज भने खाली गए। निगमले 2 दिन अघि मात्र टिकट बुकिङ खोलेका कारण यात्रुले पर्याप्त सूचना र समय नपाउँदा टिकट नै बिक्री भएन। तर यस सुरुवातले गौतम बुद्ध विमानस्थलको व्यावसायिक सञ्चालनमा महत्त्वपूर्ण योगदान गर्न सक्ने त्यहाँका पर्यटन व्यवसायीहरूले अपेक्षा गरेका छन्। भैरहवाबाट काठमाडौँ हुँदै दिल्ली र हङकङका लागि नेपाल वायु सेवा निगमले सुरु गरेको उडान फितलो तयारीका कारण पहिलो दिन नै विमान यात्रुविहीन हुनु परेको छ। हङकङ जाने यात्रुलाई काठमाडौँबाट ट्रान्जिट गरिएको थियो। त्यस्तै दिल्ली जाने यात्रुलाई निगमकै कनेक्टिङ उडानमा चढाउने योजना थियो। यसको लागि निगमले भदौ 10 गतेदेखि टिकट बुकिङ खुल्ला गरेको थियो। यस विमानस्थलमा उतर्नु भएको छ भने अब नेपाल एयरलाइन्सले आजदेखि काठमाडौँ ट्रान्जिट हुँदै हङकङ र दिल्लीको लागि पनि बुकिङ खुला गरिसकेको छ। आज त कुनै प्यासेन्जर भएन। अब आश गरौँ अर्को फ्लाइटदेखि हामीले चाहिँ प्यासेन्जरहरू चाहिँ त्यसमा पनि हुनेछ र यताबाट चाहिँ प्यासेन्जरलाई दिल्ली र हङकङ जाने चाहिँ सुविधा प्राप्त हुनेछ। पर्याप्त प्रचार र आवश्यक तयारी नै नगरी निगमले एकाएक टिकट बुकिङ खुल्दा भैरहवाबाट उड्न सक्ने यात्रुहरूले समयमा जानकारी नै पाएनन्। निगमले टिकट बुकिङ नै ढिलो खोलेको र विमान आउने दिनसम्म पनि वेबसाइटबाट टिकट काट्न नमिलेको कारण पनि उडान यात्रुविहीन भएको व्यवसायीहरूले बताएका छन्। हामी चाहिँ एउटा जिल्लाबाट अर्को जिल्लामा जानु त 2-3 दिन 4-5 दिन अगाडि हामीले चाहिँ तयारी गर्छौँ भने हामी त दिल्ली जाने हो नि त, हङकङ जाने हो नि त। कमसेकम 10-15 दिन अगाडि नै हामीले चाहिँ प्लानिङ गरेर हुन्छौँ नि त। एक दिनमा नै प्यासेन्जर भएन भने त्यो निराशा हुनुपर्ने आवश्यक छैन। र अर्को कुरा मैले आज बिहान 4 बजे मेरो उताबाट मेरो परिवारको मान्छेहरू आउँदै हुनुहुन्छ भनेपछि मैले आज बिहान मैले हेरेर चेक गरिरहेको छु कि के रहेछ त फेयर के रहेछ, इन्डियाको फेयर, दिल्लीको फेयर के रहेछ भन्नु मैले हेर्दाखेरि आज बिहानसम्म तपाईँको अनलाइनमा हालिदिनु भएको छैन उहाँहरूले भनिसकेपछि। अनि यो चाहिँ कमजोरीहरूले गर्दाखेरि आजको चाहिँ प्लेनमा चाहिँ मान्छेहरू जानु भएन। निगमले मलेसियाको कोलालम्पुरबाट भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जेठ 30 गतेबाट उडान सुरु गरेको थियो। त्यस यता निगमले 12वटा उडान गरेको छ। निगमको सोही विमान भैरहवाबाट उडान भर्ने एकमात्र विमानको रूपमा रहेको छ। 2079 जेठ 2 गतेबाट सुरु भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो दिनबाटै उडान सुरु गरेको जजिरा एयर र चार्टर फ्लाइट गरिरहेको हिमालयन एयरलाइन्सका विमानहरूको उडान बीचमै रोकिएको थियो। हाललाई यस विमानस्थलमा कुनै नयाँ विमान कम्पनीले चासो देखाएका पनि छैनन्। सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा लिई निर्माण गरेको विमानस्थलमा गरेको लगानी भन्दा दोब्बर रकम त्यहाँको निजी क्षेत्रले लगानी गरेको छ। व्यवसायीहरूले विमानस्थलकै कारण लगानी गरेकाले यसको सञ्चालनसँग आफ्नो व्यवसायको भविष्यलाई समेत जोडेर हेरेका छन्। विमानस्थललाई व्यावसायिक सञ्चालनका लागि उडानका साथै अन्य पूर्वाधारहरू पनि थप्दै जानुपर्ने यहाँका व्यवसायीहरूको भनाइ छ। श्रम कार्यालय थपिएपछि अब भिसा सेन्टर, मेन पावर एजेन्सीहरू तथा स्वास्थ्य परीक्षण लगायत सुविधा थप्न सक्ने हो भने विमानस्थलमा चहल पहल बढ्न सक्नेछ। भैरहवाबाट विवेक बिकेको रिपोर्ट। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदै हेडलाइन्स। प्रदेशहरूलाई जातीय पहिचान दिने प्रधानमन्त्रीको अभिव्यक्तिमा सांसदले उठाए प्रश्न। ठूला काण्डमा निकटस्थहरूलाई जोगाएको आरोप। प्रधानमन्त्रीले भए पनि नछाड्न भनेको दाहालको दावी। दलको सिफारिसमा फौजदारी मुद्दा फिर्ता लिने प्रावधान सहितको विधेयकमाथि संसदमा छलफल सुरु। 80 कानुन एकसाथ संशोधन गर्न खोजेकोमा सत्ता पक्षकै आपत्ति। असफल पार्ने थापाको चेतावनी। अमेरिकी सहायता कार्यक्रम एमसीसी अन्तर्गतका परियोजनाको 5 वर्षीय अवधिको गन्ती भोलिदेखि सुरु हुने। एमसीसी उपाध्यक्ष एलफोर्ड काठमाडौँमा।
पाकिस्तानका पूर्व प्रधानमन्त्री खानको कैद सजाय तत्काल कार्यान्वयन नहुने धरोटीमा रिहा गर्न इस्लामाबाद उच्च अदालतको आदेश। पूर्व प्रधानमन्त्री शरीफले उठाए न्यायाधीशमाथि नै प्रश्न। र एसिया कप 2023 भोलिबाट सुरु हुँदै महादेशको सबैभन्दा ठूलो क्रिकेट प्रतियोगिताको पहिलो खेलमा नेपालले पाकिस्तानको सामना गर्ने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.